यहाँलाई स्वागत छ। म विजय पराजुली। आज मिति 2077 साल पुस 12 गते आइतबारका दिन आज पनि हामी विभिन्न पत्रपत्रिकाले प्रकाशित गरेको समाचार लिएर तपाईमाझ उपस्थित भइसकेको छु। अब लागौ कार्यक्रमतर्फ। पहिलो समाचार रहेको छ सुविधाको खोप 3 महिनाभित्र भन्ने शीर्षकमा कान्तिपुर राष्ट्र दैनिकद्वारा प्रकाशित समाचार रहेको छ। आगामी मार्चभित्र कोभ्याक्स सुविधा अन्तर्गत कोभिड विरुद्धको खोप आउन सक्ने भन्दै गाभी अर्थात् ग्लोबल एलायन्स फर भ्याक्सिन एन्ड इम्युनाइजेसनले तयारी अवस्थामा रहन सन्देश पठाएको छ। खोपको भण्डारण ओसार पसार लगायत अन्य तयारीका लागि गाभीले सरकारलाई जानकारी गराएको हो। नयाँ वर्षको पहिलो 3 महिनाभित्र उपलब्ध गराउन सकिने जानकारी गाभीले दिएको छ। स्वास्थ्य मन्त्रालयको खोप सम्बन्धित आधिकारिक निकाय बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले भने कति दिने भनेर खुलाएको छैन, तर तयारीमा बस्न भनिएको छ। उक्त जानकारी पछि न्यूनतम 3% जनसङ्ख्याका लागि आउने खोप भण्डारण ओसार पसार लगायत प्रक्रियाको सरकारले थालनी गरेको छ। कोभ्याक्ससँग खोप सुनिश्चितका लागि निरन्तर सूचना आदान प्रदान भइरहेको डाक्टर गौतमले बताए। गाभीको सूचनापछि मन्त्रालयले गाइडलाइन, कोल्ड चेन, खोप केन्द्र, तालिम, सूचना सम्प्रेषण, खोप लगाउनेको प्राथमिकता लगायतमा पनि तयारी थालिएको छ। त्यसैगरी अर्को समाचार रहेको छ चिनिया राजनीतिक टोली आज आउँदै भन्ने शीर्षकमा कान्तिपुर राष्ट्र दैनिकले प्रकाशित समाचार रहेको छ। नेपालमा राजनीतिक घटनाक्रम बदलिँदै गएका बेला उत्तरी छिमेकी चीनका अधिकारीहरूले आइतबारदेखि नेपाल भ्रमण गर्दैछन्। बेजिङ स्थित नेपाली दूतावासका अनुसार चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग उपमन्त्री कुओ येचौ र महानिर्देशक छुई यान सहित 4 सदस्यीय टोली आउन लागेको हो। चिनिया अधिकारी भ्रमणको उद्देश्यबारे खुलाइएको छैन। त्यसैगरी अर्को समाचार रहेको छ श्रम स्वीकृति नवीकरण अनलाइन मार्फत भन्ने शीर्षकमा कान्तिपुर राष्ट्र दैनिकले प्रकाशित समाचार रहेको छ। वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकले श्रम स्वीकृति नवीकरण अब अनलाइनबाटै गराउन पाउने भएका छन्। यसको अवस्था वैदेशिक रोजगार विभागले मिलाएको हो। यो सुविधाका कारण जहाँसुकै रहेका नेपालीले श्रम स्वीकृति नवीकरण गर्नका लागि नेपाल आउनै पर्ने बाध्यताको अवस्था हट्ने भएको छ। अनलाइन मार्फत नै पुनः श्रम स्वीकृति पाउनु पर्ने मागलाई सरकारले सम्बोधन गरेको छ। गैर आवासीय नेपाली संघका प्रवक्ता डीबी छेत्रीले भने करार अवधि सकिन साथ स्वदेश जान नपाउने श्रमिकलाई ठूलो राहत मिलेको छ। यसले आर्थिक रूपमा पनि श्रमिकलाई फाइदा पुग्नेछन्। विदामा आएर पुनः श्रम गन्तव्यमा फर्किने कामदारको स्वीकृतिको म्याद 3 महिनाको भए मात्रै अध्यागमनले विदेश जान अनुमति प्रदान गर्ने गरेको छ। सरकारले करार अवधि समाप्त हुन लागेको वा समाप्त भई सोही गन्तव्य मुलुकमा रोजगारीका लागि जान चाहने श्रमिकलाई श्रम स्वीकृति नवीकरण गर्नेको तथ्याङ्क सन् 2011 वा 12 देखि मात्र राख्दै आएको हो। श्रम मन्त्रालयको पछिल्लो प्रतिवेदन अनुसार नवीकरण मार्फत पुनः सोही गन्तव्य मुलुकमा जाने श्रमिकको संख्यामा लगभग एक किसिमको वृद्धि देखिएको छ। त्यस्ता गत वर्षसम्म 17,20,000 श्रमिकहरूले श्रम स्वीकृति नवीकरण गराएका छन्। नवीकरण गराएका अधिकांश श्रम स्वीकृति खाडी मुलुकहरू र मलेसियाका छन्। कतारी, साउदी अरब, संयुक्त अरब एमिरेट्स, मलेसिया र कुवेत जस्ता मुख्य गन्तव्य मुलुकहरूमा कुल श्रम स्वीकृतिमा नवीकरण तर्फको 90% हिस्सा ओगटेको छ। त्यस्तै गरी अर्को समाचार रहेको छ प्रदेश 1 का अर्थ मन्त्री बर्खास्त भन्ने शीर्षकमा अन्नपूर्ण राष्ट्र दैनिकमा प्रकाशित समाचार रहेको छ। प्रदेश 1 का मुख्यमन्त्री शेरजन राईले शनिबार साँझ आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र बहादुर आङबोलाई पदमुक्ति गरेका छन्। आफू सहभागी सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने आफै लागेको थाहा पाएपछि आर्थिक मामिला मन्त्रीलाई बर्खास्त गरेको हो। नेपालको संविधानको धारा 169 को 2 ख बमोजिम मन्त्री आङबोलाई पदमुक्ति गराएको मुख्यमन्त्रीले बताए। आङबो पूर्व माओवादीका नेता हुन्। प्रदेश 1 का नेकपाका दाहाल नेपाल समूहले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्तावको तयारी गरेको चर्चा चल्दै गर्दा अर्थमन्त्री आङबो बर्खास्तमा परेका हुन्। मुख्यमन्त्री राई ओली समूहका हुन्। मुख्यमन्त्रीले 1 दिन पर्खिएको भए आफै राजीनामा दिने तयारी गरेको प्रतिक्रिया आङबोलाई दिए।
एक दिन पर्खिएको भए आफै राजीनामा दिने तयारीमा थिए। मन्त्री पदबाट पदमुक्ति गरेको विषयमा प्रतिक्रिया दिँदै अङ्बोले भने, जे भयो ठिकै भयो, अब प्रस्तावका समर्थन बन्न पाउन भए। त्यसैगरी अर्को समाचार रहेको छ, राउटेले पाए राहत भनी शीर्षकमा अन्नपूर्ण राष्ट्र दैनिकमा प्रकाशित समाचार रहेको छ। कर्णालीका जंगलमा फिरन्ते जीवन बिताउँदै आएका समुदाय पछिल्लो समय सामाजिक अभ्यासतर्फ जोडिन थालेका छन्। सरकारी तथा गैर सरकारी क्षेत्रको प्रयासले राउटेले अत्याधुनिक अभ्यास स्वीकार्न थालेका छन्। राउटे समुदाय अहिले सुर्खेतका चिङग्याङ गाउँपालिकामा बस्दै आएका छन्। 45 घर परिवारका 145 जना रहेको राउटे समुदायलाई 2075 असार 30 गते दैलेखको गुनास गाउँपालिकाले परिचय पत्र वितरण गरिसकेका थिए। राउटे नागरिकलाई लोपोङमुख आदिवासीको रूपमा संघीय सरकारले मासिक 3000 रुपैयाँ सामाजिक सुरक्षा भत्ता दिँदै आएका थिए। अब उनीहरूले थप 2000 रुपैयाँ सामाजिक सुरक्षा भत्ता पाउनेछन्। कर्णाली प्रदेश सरकार राउटे समुदायलाई प्रति व्यक्ति मासिक 2000 रुपैयाँ भत्ता दिने निर्णय गरिएको छ। प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रालय लगायतको दैलेखको गुराँस गाउँपालिकालाई रकम हस्तान्तरण गर्ने निर्णय गरेको हो। अब गाउँपालिकाले नियम अनुसार भत्ता वितरण गर्नेछन्। यसैबीच राउटे समुदायलाई राहत वितरण गरिएको छ। घुमन्ते जीवन बिताउने राउटे समुदायमा परिचय पत्र वितरणपछि निरन्तर सहजीकरण गर्दै आएको सोसेक दैलेखले राहत उपलब्ध गराएको हो। राहत स्वरूप चामल, नुन, तेल र खुर्सानी वितरण गरिएको यो संस्थाका संस्थापक अध्यक्ष हरिसिंह थापाले बताए। उनले भने, अहिले खाद्यान्न दिएका छौं, चिसो सुरु भइसकेको छ। राउटे नागरिकहरूले कपडा चाहिएको छ भन्नु भएको छ। केही समयपछि कपडा उपलब्ध गराउनेछौं। त्यसैगरी अर्को समाचार रहेको छ, पेशाकर्मी आन्दोलित भन्ने शीर्षकमा अन्नपूर्ण दैनिकमा प्रकाशित समाचार रहेको छ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध नागरिक आन्दोलन सुरु भएको छ। लेखक, कलाकार, प्राध्यापक, पत्रकार सहित विभिन्न पेशाकर्मीले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक भन्दै शनिबार माइतीघर मण्डलमा विरोध प्रदर्शन गरेका छन्। उनीहरूले आन्दोलनको पहिलो दिन शङ्ख फुकेर सरकारको कदमप्रति विरोध जनाएका थिए। प्रतिनिधि सभा विघटन प्रतिगमनकारी कदम भएको भन्दै सरकारले जनादेशको हत्या गरेको सन्देश दिने गरी सांकेतिक प्रहसन गरिएको थियो। उनीहरूले राष्ट्रपति र प्रधानमन्त्रीको मिलोमतोमा मुलुकलाई प्रतिगमनको बाटोमा लैजान खोजेको आरोप लगाएका थिए। लेखक तथा प्राध्यापक सञ्जीव उप्रेतीले सर्वोच्च अदालतबाट पनि सरकारको कदम असंवैधानिक ठहर हुने बसोबास गरे। अदालतमा विचाराधीन छ। हामीलाई विश्वास छ कि अदालतबाट सरकारको कदमको विपक्षमा फैसला आउँछ, उप्रेतीले भने। स्थिर सरकार र समृद्धिको लागि 5 वर्ष सरकार चलाउन जनताले जनादेश दिएका हुन्, तर 3 वर्षमै संसद विघटन गरिनु जनादेशको अवहेलना हो। त्यसैगरी अर्को समाचार रहेको छ, सुरक्षामा खटिने प्रहरी नै असुरक्षित भन्ने शीर्षकमा नागरिक राष्ट्र दैनिकमा प्रकाशित समाचार रहेको छ। जनतालाई शान्ति सुरक्षा प्रदान गर्दै आएको नेपाल प्रहरीका 563 वटा प्रहरी कार्यालय भाडाका भवनबाट सञ्चालन भइरहेका छन्। शान्ति सुरक्षा जस्तो संवेदनशील क्षेत्रमा काम गर्नुपर्ने प्रहरीले भवन व्यवस्था गर्न नसक्दा महँगो भाडा तिरेर कामकाज सञ्चालन गर्दै आइरहेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार भाडामा लिएको 563 वटा प्रहरी कार्यालयको वार्षिक भाडा दर 10 करोड 29 लाख रुपैयाँ तिर्नुपर्छ। हरेक वर्ष करोडौं भाडा तिर्न सके पनि स्थायी भवन बनाउनेतिर चासो नराख्दा प्रहरी संगठन झन कमजोर हुँदै गएको छ। एकतर्फ आफ्नो कार्यालय नहुँदा साँघुरो ठाउँबाट सेवा प्रवाह गर्नुपर्ने बाध्यता र अर्कोतर्फ महँगो भाडा तिर्नुपर्ने अवस्थाको अन्त्य गर्न सरकारले कुनै कदम चालेको देखिँदैन। प्रहरी प्रधान कार्यालयका प्रवक्ता वसन्त कुँवरले प्रहरी कार्यालयको भाडा महँगो भएकाले आफ्नै भवन भए राज्यको खर्च बच्ने बताए। उनले भने, भाडाका भवनबाट कार्यालय सञ्चालन गर्नुपर्ने बाध्यता प्रहरीलाई छ। अझ कति प्रहरी कार्यालय त साँघुरो छन्, त्यस्तो ठाउँबाट सेवा प्रवाह गर्न प्रहरीलाई कठिनाई भइरहेको छ। उनका अनुसार देशभर प्रहरीका सबैजसो कार्यालयको संख्या 1000 को हाराहारीमा छ। ती मध्ये आधाभन्दा बढी कार्यालय भाडाका भवनबाट सञ्चालन हुने गरेका छन्। कार्यक्रम अखबारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको। व्यापारिक विश्राम पनि हामी पुनः आउनेछौँ बाँकी समाचार लिएर। विशेष कन्टेन्ट मस्ती फुल
HD channels मेरो टिभी भरि छन् लाइटिङ स्पिड मेरो पायनेट सेक्युर छ मेरो इन्टरनेट कन्ट्रोल सबै मेरो हातमा पायनेट छ सधैँ साथमा पायनेट Via TV, Via Secure, Ultra Boost अनि 24 आवर सर्भिस एस्युरेन्सका साथ अब तपाईको भाइनेट भएको छ अल गुण सम्पन्न इन्टरनेट र यसै खुसीमा भाइनेटले प्रदान गर्दैछ फ्री मल्टी टिभी 60 MBPS प्याकेजको साथमा 3 वटा र 40 MBPS प्याकेजको साथमा 2 वटा Via TV भाइनेट अल गुण सम्पन्न इन्टरनेट सम्पर्क नम्बर 0159704444 र 9801046410 Hey, wanna drink mango? Drink mango? Huh. Watch. Everybody drinking mango. खाने होइन पिउने mango. Drink good life mango. Everybody drinking mango. Mango पिउन आउँछ मजा स्वादिलो रसिलो जुस आहा everybody drinking Good life mango. Everybody drinking mango. Good life brings you good life mango juice. अब mango खाने होइन पिउने हो. Good life mango juice. Drink mango. Dubu dabi dubu good life. सब बर्बाद सबको चलेको छ हामी किन बार बार बर्बाद अरे तिमीहरू सहीमा ड्राइभर त हो नि रे खराबी केमा छ तिमीहरूमा कि ट्र्याक्टरमा अरे हो रामरिजन दाइ सुन किन्ने बहानामा लसुन किन्नु भो अनि माथामा हात सोना किन्नु सोना सोना हो सोनालिका ट्र्याक्टर साँच्चै सोना हो सोनालिका ट्र्याक्टर थोरै डिजेलमा धेरै शक्ति र गति शक्तिशाली एसडीएम इन्जिन र हाइड्रोलिक आधुनिक कृषि क्रान्तिका लागि किसानको सहयात्री गोपाल भाइ ल ठीक छ सब ट्र्याक्टर हटाउँछु सोनालिका नै किन्छु जोत्छ बोक्छ र समयको रफ्तारसँग दौडन्छ सोनालिका ट्र्याक्टर अधिकृत विक्रेता कबिन इन्टरनेसनल प्राली विराटनगर छोटो व्यापारिक विश्रामपछि कार्यक्रम अखबारमा पुनः स्वागत छ। अब बाँकी समाचार। स्कुलमा अनियमितता भएको भन्दै अख्तियारीमा उजुरी भन्ने शीर्षकमा ब्लास्ट टाइम्स दैनिकमा प्रकाशित समाचार रहेको छ। खाँटबारी नगरपालिका वडा नम्बर 7 3 पोखरी स्थित मङ्गलादेवी माध्यमिक विद्यालयको भवन निर्माणमा अनियमितता भएको भन्दै निष्कर्ष सहित स्थानीयले अख्तियारमा उजुरी दिएका छन्। राष्ट्रिय भूकम्प प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षा शाखाबाट विनियोजित 4 कोठे पक्की भवन निर्माण गर्ने क्रममा अनियमितता भएको भन्दै स्थानीयले इटरी स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालयमा उजुरी दिएका छन्। गत असोज 7 गते आयोगको कार्यालयमा उजुरी दर्ता गरिएको जनाएको छ। शिक्षा शाखाबाट समेत 4 कोठे पक्की भवन निर्माणको लागि 69 लाख रुपैयाँ बजेट विनियोजन भएको थियो। विद्यालयको पुरानो जीर्ण भवन भत्काएर नयाँ भवन बनाउने क्रममा विद्यालयका प्राध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षको मिलोमतोमा अनियमितता भएको उनीहरूको भनाइ छ। विद्यालयको पुरानो भवन भत्काउने र निर्माण गर्ने टेन्डर आह्वान नै नगरी ठेक्का दिएको, बजार भावभन्दा बढी मूल्यमा सामानहरू खरिद गरेको, बढी रकमको बिल बनाउने गरेको, बिल बिना भाउचर उठाई भुक्तानी गरेको समेत पाइएको छ। त्यसैगरी अर्को समाचार रहेको छ। पाथिभाराको जंगलमा भीषण आगलागी भन्ने शीर्षकमा ब्लास्ट टाइम्स दैनिकमा प्रकाशित समाचार रहेको छ। प्रसिद्ध तीर्थस्थल पाथिभारा मन्दिर नजिकैको जंगलमा 3 दिनदेखि लागेको भीषण डढेलो अझै नियन्त्रणमा आएको छैन। फुङलिङ नगरपालिका वडा नम्बर 11 फावा खोलामा रहेको पाथिभारा सिम्बु सामुदायिक वनमा डढेलो लागिरहेको स्थानीय कमल विष्टले जानकारी दिए। 3 दिनदेखि नै जंगलमा आगो लागेको थियो। शुक्रबार मात्रै पनि स्थानीय र प्रहरी भएर जंगलको डढेलो नियन्त्रणमा लिएका थियौं, तर अचानक शनिबार बिहानबाट फेरि आगो उब्जियो। ठूलो फेदीको स्थानीय राजेन्द्र महतले भने बिहान र दिउँसो डढेलो धेरै दन्किए पनि साँझ पखबाट डढेलो कमजोर भएको स्थानीयको भनाइ छ। डढेलो नियन्त्रणका लागि सदरमुकाम फुङलिङबाट मेजरको नेतृत्वमा 30 जना नेपाली सेनाको टोली, प्रहरी निरीक्षकको नेतृत्वमा 20 जना प्रहरी र सशस्त्र प्रहरी निरीक्षकको नेतृत्वमा 15
जनाको टोली पाथिभरा क्षेत्र पुगेको थियो, तर भौगोलिक हिसाबले पनि निकै अप्ठ्यारो क्षेत्र भएकाले नियन्त्रणका लागि खटिएको स्थानीय र सुरक्षाकर्मी केही सिप लागेन। त्यस्तै गरी अर्को समाचार रहेको छ चुलो रेस्टुरेन्ट सञ्चालनमा भन्ने शीर्षकमा ब्लास्ट टाइम्स दैनिकमा प्रकाशित समाचार रहेको छ। इटरीमा सञ्चालित आरटीआर को होटल स्कुलले चुलो रेस्टुरेन्ट सञ्चालनमा लागेको छ। शुक्रबार एक कार्यक्रमका बीच ब्लास्ट टाइम्स दैनिकका प्रधान सम्पादक तथा कवि राजकुमार कार्कीले रेस्टुरेन्टको उद्घाटन गरेका छन्। रेस्टुरेन्टका प्रबन्धक प्रेम तुम्बापो, सञ्चालक रचना थापा, सेफ प्रेमलाल घिसिङ लगायतको उपस्थितिमा प्रधान सम्पादक कार्कीले रिबन काटेर रेस्टुरेन्टको उद्घाटन गरे। होटल म्यानेजमेन्ट सम्बन्धित तालिम तथा कक्षा सञ्चालन गर्दै आएको आरटीआरकेले नेपाली मौलिक खानालाई प्रवर्धन गर्दै पर्यटन विकासमा टेवा पुर्याउने उद्देश्यले रेस्टुरेन्ट सञ्चालनमा ल्याएको जनाएको छ। उद्घाटनसँगै रेस्टुरेन्टमा फुड टेस्ट फेस्टिभल पनि सुरु भएको छ। 15 दिनसम्म सञ्चालन हुने फेस्टिभलमा नेपाली मौलिक परिकारहरू चाख्न पाइने बताइएको छ। त्यस्तै गरी अर्को समाचार रहेको छ ठक्कर दिँदा साइकल यात्रीको मृत्यु भन्ने शीर्षकमा पूर्वी हटल्यान्डमा प्रकाशित समाचार रहेको छ। टाटा सुमोले ठक्कर दिँदा झापाको कमल गाउँपालिका वडा नम्बर 5 स्थित सडक खण्डमा एकजना साइकल यात्रीको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गतको लभ डाँडा सडक खण्डमा शनिबार बिहान 8 बजेतिर पूर्व जाँदै गरेको मे 1 ज 2004 नम्बरको टाटा सुमोले बाटो काट्दै गरेको कमल 6 बस्ने 53 वर्षीय साइकल यात्री झुलनाथ खनाललाई ठक्कर दिँदा उनको मृत्यु भएको इलाका प्रहरी कार्यालय दमकका प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले बताए। उनका अनुसार ठक्करबाट सक्त घाइते भएका खनालको दमक स्थित लाइफलाइन अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। ठक्कर दिने सुमो र त्यसका चालकलाई आवश्यक अनुसन्धानका लागि नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक पण्डितले बताए। त्यस्तै गरी अर्को समाचार रहेको छ दुर्घटनामा स्कुटर चालकको मृत्यु भन्ने शीर्षकमा पूर्वी हटल्यान्डमा प्रकाशित समाचार रहेको छ। विराटनगर कन्वनबारी चोकमा सवारी दुर्घटना हुँदा सुनसरी दुहबी नगरपालिका वडा नम्बर 12 का 52 वर्षीय रामलाल माझीको मृत्यु भएको छ। शुक्रबार बेलुका विराटनगर महानगर 4 कञ्चनबारी चोकमा को 1 क 2878 नम्बरको मिनी ट्रकले को 3 को 31 प 23 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक माझीको मृत्यु भएको हो। नोबेल अस्पताल विराटनगरमा उपचारको क्रममा बेलुका 6:30 बजे माझीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। ठक्कर दिने ट्रक र चालक मोरङ बुढी गंगाका 38 वर्षीय प्रेम न्यौपानेलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यसैगरी अर्को समाचार रहेको छ नक्कली नोट सहित 2 पक्राउ भन्ने शीर्षकमा पूर्वी हटल्यान्डमा प्रकाशित समाचार रहेको छ। भारतीय नक्कली नोट सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको बौका चोपराहा निवासी 30 वर्षीय कुन्दनको साथबाट 200 का भारतीय नक्कली नोट र 3400 र अर्को 3400 र अर्को भारतीय नागरिक शिवरञ्ज सिंहका साथबाट 100 को भारतीय नक्कली नोट रु 14300 बरामद गरेको प्रहरी नायब उपरीक्षक मानबहादुर राईले जानकारी दिए। प्रहरीले 2 जनालाई मोरङको रङ्गेली नगरपालिका क्षेत्रबाट नियन्त्रणमा लिई आवश्यक अनुसन्धान सुरु गरेको छ। त्यसैगरी अब आर्थिक समाचारको पालो घट्यो ब्रोकर कमिसन भन्ने शीर्षकमा नागरिकको आर्थिक शाखाको समाचारमा प्रकाशित समाचार रहेको छ। लगानीकर्ताको ब्रोकर कमिसन घटाउनु पर्ने लामो समयदेखि माग धितो पत्र बोर्डले पूरा गरेको छ। बोर्डले संगठित संस्थाको शेयर खरिद तथा बिक्रीमा 50,000 रुपैयाँसम्म भए 0.40%, 50,000 भन्दा माथि 5 लाखसम्म 0.37 र 5 लाख भन्दा माथि 20 लाख रुपैयाँसम्मको कारोबारमा 0.34% ब्रोकर कमिसन लिन पाउने नयाँ नियम बनाएको छ। त्यस्तै 20 लाख भन्दा माथि 1 करोड रुपैयाँसम्मको कारोबारमा 0.30 र 1 करोड रुपैयाँ भन्दा माथिको कारोबारमा 0.27% ब्रोकर कमिसन लिन पाउने व्यवस्था गरिएको छ। बोर्डले धितोपत्र व्यवसाय नियमावली 2064 तेस्रो संशोधनको नियम 32 को 1 बमोजिम धितोपत्र दलाल व्यवसायीले धितोपत्र कारोबार सेवा उपलब्ध गराए बापत ग्राहकबाट प्राप्त गर्ने शुल्क सम्बन्धित विद्यमान अनुसूची 14 मा उल्लेखित दरको सट्टामा नयाँ दर कायम गरेको जनाएको छ। संशोधित कमिसन आइतबारदेखि लागू हुनेछ।
हाल लगानीकर्ताले शेयर कारोबार गर्दा ब्रोकरलाई 0.4 देखि 0.6% सम्म कमिसन तिर्नुपर्छ। यसमा 50,000 सम्मको कारोबार गर्दा 0.6%, 50,000 भन्दा बढी 5 लाख रुपैयाँसम्म 0.55% र 5 लाखदेखि 20 लाख रुपैयाँसम्मको 0.5%, 20 लाखदेखि 1 करोड रुपैयाँसम्मको 0.45% कमिसन बुझाउनुपर्छ। 1 करोड रुपैयाँ भन्दा माथिको कारोबारमा लगानीकर्ताले 0.4% कमिसन तिर्दै आएका छन्। लगानीकर्ताले शेयर कारोबारको जिम्मा मर्चेन्ट ब्याङ्करलाई दिनुपर्ने माग पनि राख्दै आएका छन्। हाल 50 वटा ब्रोकरले मात्र कारोबार गर्दै अनुमति पाएकाले दुर्गम क्षेत्रमा बसोबास गर्नेको शेयर बजारमा पहुँच पुग्न नसकेको गुनासो रहँदै आएको छ। नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष छोटेलाल रौनियार देशका अधिकांश स्थानीय ब्याङ्कका शाखा विस्तार भइसकेकाले ब्याङ्कले शेयर कारोबार गर्ने अनुमति पाएपछि पुँजी बजारको विस्तार हुने बताउँछन्। त्यस्तै गरी अब खेलकुद समाचारमा अरुणलाई जिताउने अभियान भन्ने शीर्षकमा कान्तिपुर राष्ट्र दैनिकको खेलकुद पत्रिकामा प्रकाशित समाचार रहेको छ। राष्ट्रिय महिला भलिबल टिमकी कप्तान अरुणा शाहीलाई 17औं NSJF पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत पिपल्स चोइस विधामा जिताउने पोखराका अभियान सुरु भएको छ। राजधानीमा पुस 28 गते हुने उक्त अवार्डको मनोनयनमा प्रहरीकी उनलाई भोटिङका लागि आर्थिक सङ्कलन अभियान सुरु भएको हो। पश्चिमाञ्चल क्षेत्र र कास्की जिल्ला भलिबल संघले अरुणलाई जिताउने अभियानको नेतृत्व गरेका छन्। अभियानको पहिलो दिन 3,82,651 रुपैयाँ सङ्कलन भएको छ। विभिन्न व्यक्ति तथा सङ्घ संस्थाले अरुणलाई जिताउने नगद सहयोग गरेका हुन्। राष्ट्रिय खेलकुद परिषदका सदस्य राजेश कुमार गुरुङले खेलाडीलाई समस्या परेको बेला आफ्नो सहयोगको ढोका सधैँ खुल्ला रहेको बताए। विगतमा पश्चिमाञ्चलले उत्पादन गरेको भलिबल तथा अन्य खेलका खेलाडी विभागीय टिममा प्रवेश गर्दा गण्डकी प्रदेश कमजोर देखिएको छ। उनले भने अब उत्पादन हुने खेलाडीलाई प्रदेशमा टिकाइ राख्ने केही नयाँ कार्यक्रम तय गरिनेछ। उनले मनोनयनमा परेकी अरुणालाई जिताउने सबैसँग अपिल गरेका थिए। कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। भोलि फेरि आउने वाचा गर्दै आजका लागि भनी बिदा माग्दछु। हस्त नमस्ते, शुभ दिन। Media for youth. यो कोरोनाको महामारीमा हामी खोज्दैछौँ साङ्गीतिक क्षेत्रमा एउटा चम्किलो तारा। स्कुल आइडल। अब स्कुल आइडल डिजिटल अडिसनमा यस प्रतियोगितामा सहभागी हुनको लागि तपाईँ कक्षा 1 देखि 10 सम्म अध्ययनरत विद्यार्थी हुनुपर्नेछ। डिजिटल अडिसनमा तपाईँले नेपाली मौलिक चलचित्र, पप, आधुनिक, लोक र स्थानीय भाषामा जुनै पनि गाना 1 मिनेटको बनाई प्रभुपेको एप डाउनलोड गरी फर्म भर्न र स्कुल आइडल season2@gmail.com मा भिडियो पठाउन सक्नुहुन्छ अथवा सम्बन्धित स्कुलमा पनि फर्म भर्न सक्नुहुन्छ। यस प्रतियोगितामा विजेताले प्राप्त गर्नुहुनेछ नगद रु 5 लाख, म्युजिक एल्बम विथ भिडियो। थप जानकारीको लागि हेरिना टेलिभिजन इटरी 98 425 00574 98 027 3480। तपाईँ हाम्रै सहर विराट चोकमा गोर्खा डिपार्टमेन्ट स्टोर हाम्रा सेवाहरू ग्राउन्ड फ्लोरमा खाद्यान्न तथा पेय पदार्थहरू,
प्रथम तलामा कस्मेटिक, किचनवेयर, गिफ्ट आइटम र इलेक्ट्रोनिक्सका सामानहरू। दोस्रो तलामा जुत्ता, चप्पल, सुटकेस, ब्ल्याङ्केट, ब्यागहरू र जेन्ट्स तथा लेडिजका रेडिमेड कपडाहरू। तेस्रो तलामा 17 वर्षसम्मका लागि सम्पूर्ण सामानहरू। गोर्खा डिपार्टमेन्ट स्टोर, विराट चोक, सम्पर्क 021 545 677। अघि बढ्दै ज्योति छर्दै हामीमै छ सुरक्षा। केबल इन्डस्ट्रीमा नेपालकै पहिलो फुल्ली अटोमेटेड प्लान्टमा निर्मित महालक्ष्मी केबल बृहत परियोजनादेखि घर घरलाई जोड्दैछ। महालक्ष्मी केबलले सारा नेपाल झलमल्ल पार्दैछ। पावरिङ नेपाल, महालक्ष्मी केबल।